पोएट्री थियो जहाँ चाहिँ उहाँले मलाई मन्दिर मन पर्दैन भनेर पोएट्री गर्नुभएको थियो. मैले जस्ट हाम्रो मन्दिरहरूलाई डिफेन्ड गर्नको लागि चाहिँ रियाक्सन भिडियो बनाएको थिएँ. जुन मैले हेड त्यो भिडियोमा पाएँ, मलाई त हेडसँग केही पनि फरक पर्दैन त्यसरी. तर मैले के देखेँ भने यो त हाम्रै हिन्दूको माइन्ड हो नि त, सनातन धर्मको मान्नेको माइन्ड हो नि त. एउटा कविले आएर के भन्नुभएको छ, हुन त उसले विकृतिलाई पोइन्ट आउट गरेको छ इन्डिड, बट विकृतिलाई पोइन्ट आउट गर्दा के हुन्छ भने जुन टिनेजरको मनमा भगवान्को प्रति आस्था नै छैन पहिल्यैदेखि, जुन एक्चुअल इसेन्स त्यो हामीलाई दिएकै छैन उनीहरूलाई, जुन नेगेटिभ इम्प्रेसन त्यो पहिला छ त्यो इम्प्रेसनलाई बुस्ट पाइरहेको छ नि त त्यो भिडियोले, त्यो शब्दले, त्यो पोइट्रीले, त्यो आर्टले भनौँ. त्यो भिडियोमा के भन्छ नि, मलाई मन्दिर बाह्र क्लब जस्तो लाग्छ पनि भन्यो. मैले एउटा साथीलाई, बाह्र गएको साथीलाई सोधेँ, कुनै एङ्गलबाट दुइटा कुरालाई कम्पेयर गर्न मिल्छ भने, उसले सिधै के भन्यो, त्यो भनेको काम बास्नको चरम पुग्ने ठाउँ भन्यो मेरो साथीले, जहाँ चाहिँ एकदम पोस्ट लाइक लगभग हुन्छ नि अङ्ग भङ्ग सब हुने ठाउँ हो भनेर भन्यो. हाम्रो मन्दिर त्यस्तो छ र अवश्य छैन नि त, यो त हाम्रो फ्याक्ट हो नि त. यो फ्याक्टलाई चाहिँ उनीहरूले एक्सेप्ट गरेर बसिरहेको छ कि मन्दिर त्यस्तो छ. शब्दमा हेर्छ श्री पोइट्री जान्दैन, श्री मैले चार पाँचवटा कपी पोइट्री मात्रै भरेको छु मैले आफै, म पोइट्री पनि म स्टोरी टेलिङ पनि गरेँ. अब मलाई जस्ट चर्च गरेर त्यसरी क्रिटिसाइज गर्छ क्या मान्छेले. जस्तै मन्दिरको ढुङ्गा भनेर सम्बोधित किन नगरेको होस्, मन्दिरको पुजारीले चाहिँ भगवान्लाई चढाएको फलफुल चाहिँ भगवान्ले खाँदैन, मन्दिरको पुजारीले खाएर ऊ मोटाइरहेको छ भन्ने कुरा किन नहोस्, यी सब कुरा त्यो पोइट्रीमा छ. मैले जेन्युइन एफर्ट के गरेको थिएँ भने, यो कुराहरू मात्र किन हेर्छौ, त्यो मूर्तिलाई ढुङ्गा भन्नको लागि पहिला तिमीले उपनिषद बुझेर, ब्रह्म तत्त्व बुझेर, ब्रह्म र म एक भन्न नसक्ने भएसम्म त्यो भनेको त मिल्दैन तिमीहरूले अभियसली. सो त्यस्तै मैले एउटा कविता नि भन्छु क्या, जडाईहरू जनाईको विरोध गर्छन् होइन, अनि आफ्नो वाइफलाई चाहिँ लगाएर सङ्गिनी टिका लाउँछन्, दसैँमा टिका लाउनुहुन्न भन्छन्, यस्तो टाइपको कुराहरू क्या. सो यो कुरामा चाहिँ मलाई के सोध्नु मन थियो भन्दाखेरि, अहिलेको टिनेजरहरूको चाहिँ माइन्डमा चाहिँ धर्मप्रति छँदै छैन पहिलो कुरा, एकदम नन बिलिभर छन्. र जुन मान्छेले त्यसरी अघि आएर चाहिँ त्यो धर्मलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ, यो एकदम राम्रो छ भनेर चाहिँ भन्न खोज्छ, उनीहरूलाई चाहिँ पहिला क्रिटिसाइज गर्छन् होइन. सो होइन, अहिले चाहिँ बल्ल टिनेजरहरूको माइन्डमा चाहिँ अलिकति भगवान्प्रति विश्वास आइरहेछ, ए अनिल दाई भनेर अलिअलि चिन्छ उनीहरूले. मलाई त्योसँग केही पनि छैन, मलाई पनि जेन्युइनली कृष्णले चाहिँ एकदम मलाई चाहिँ फर्स्ट टाइम मेरो चाहिँ एक्सपिरियन्स विवेक बिन्द्राले चाहिँ श्रीमद् भगवद् गीता पढ्नु भनेर जब रिफर गर्नु भएको थियो, अनि म चाहिँ पहिला उहाँले के भन्नुभएको थियो भने, हाइली सक्सेसफुल मान्छेहरूले यो पढ्छन् भन्नुहुन्थ्यो, अनि मलाई चाहिँ पैसा कमाउनु मन लाग्ने पहिल्यैदेखि. अनि के सोच्यो भने, ओके गीता पढ्यो भने पैसा कमाइन्छ, यो सोच्थ्यो मेरो पहिला चाहिँ. अनि जब म घर गएँ, मम्मीले चाहिँ श्रीमद् भगवद् गीता यथारूप नै किनेर राख्नुभएको, र उता चाहिँ पिरियड हुँदाखेरि उता पूजा नगरे चलान्छ, अनि मलाई जल राख्न भन्नुभयो. म गएर जब किताब देखेँ, म यति खुसी भएँ कि त्यो किताब मैले पढ्न पाएँ भनेर फर्स्ट टाइम. सो मेरो माइन्ड चाहिँ त्यतातिरबाट गएर मैले चाहिँ बुझेँ कि अध्याय एक पढ्दा पढ्दा मैले अर्जुनलाई भुलेर कृष्ण र मेरो कुरा गरेँ जस्तो भइसकेको थियो. मलाई जुन एक्सपिरियन्स मैले किताब पढिसकेपछि पाएँ, मलाई जब अरू मान्छे कराउँथ्यो, रिसाउँथ्यो होइन, मलाई हाँसो उठ्थ्यो, यिनीहरू बेकार यस्तो गरिरहेको छ जुन जरुरी नै छैन. सो यो चेतना त्यहाँदेखि विकसित हुँदै गयो, र मलाई चाहिँ यसमा बुस्ट चाहिँ स्कन्दद्वारा अझ मिलेको. कसरी मिलेको भन्दा, क्लब हाउसमा जहिले सेसनहरू गर्नुहुन्थ्यो हाम्रो रामचन्द्र समथिङ के पर्बुले, अनि त्यसपछि चाहिँ म गएर क्वेसनहरू सोध्थेँ उहाँलाई. अनि मैले के गर्थेँ भने, मैले कहिले पनि रिलाइ चाहिँ एउटै ज्ञान एउटै मान्छेबाट ज्ञानको चाहिँ कहिले रिलाइ गरेन, किनभने कन्डिसन हुन्छ माइन्ड भन्ने मेरो चाहिँ पर्सपेक्टिभ आफ्नो व्यक्तिगत छ. अनि किन भन्दाखेरि, त्यहाँ चाहिँ एउटा क्वेसन सोध्यो, एउटा एन्सर आउँछ, मैले चाहिँ यतापट्टि अर्को चाहिँ अष्टवक्र गीता पढाउने अर्को वेदान्ती हुनुहुन्थ्यो, यतापट्टिको एन्सर र उतापट्टि कम्पेयर गर्थ्यो, उहाँलाई सोधिदिन्थ्यो क्या यो हो त, अनि उहाँले चाहिँ यो होइन यो हो भन्नुहुन्थ्यो, अनि यो क्वेसन गरौँ यतापट्टि गर्थ्यो. अनि एक दिन चाहिँ दुवैजनालाई पनि सँगै ल्याएर मैले कुरा गर्न खोजेको. सो जेन्युइनली मलाई पनि सत्य जान्नुमा धेरै इन्ट्रेस्ट भएको भएर, पहिलो कुरा यिनीहरूलाई एउटा डोएर वेदा दिनु पऱ्यो नि त. कस्तो हुन्छ नि, हजुरको पर्सपेक्टिभबाट, हजुर एउटा भक्तको पर्सपेक्टिभ, हजुर इस्टाब्लिस्ड हुनुहुन्छ नि त, हजुर त माथि नै इस्टाब्लिस हुनुहुन्छ नि त, हजुरको त्यो पर्सपेक्टिभबाट हेर्दा मलाई चाहिँ के लाग्छ भने, तल तलका जस्तै इगल आई पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि पनि कमिलाहरू त मिस भयो नि त, उसले कहाँ पोइन्ट आउट गर्नुपर्ने थियो, कहाँ हेर्नु पर्ने थियो, रामकृष्ण परमहंसले भन्थे क्या, माथिबाट हेर्दा इगलले पनि मरेको ऊ मात्रै देख्छ, अरूलाई त इग्नोर गर्यो नि त लिभिङलाई त. सो त्यस्तै चाहिँ म चाहिँ टिनेजरको माइन्डमा भिजेको छु है, यसमा चाहिँ मैले आफूलाई भन्न पनि सक्छु, युवाहरूले भनेर जस्तै क्लेम गर्न सक्छु. त्यो माइन्डमा चाहिँ के छ भन्ने कुरा चाहिँ, अहिले 16, 17, 18, 19, 20 यो एजको, अझ भनौँ न 14, 15 माथिका, घरमा स्ट्रिक्ट गर्छ प्यारेन्ट्सले, त्यसपछि अनलाइन उनीहरूसँग फोन छ, फोनको थ्रुबाट एकअर्कासँग त्यही अब पब्लिक भिडियोज पनि आफूलाई हुन्छ नि एक्सपोज गरिरहेको छ, यति कुराहरू छन्, एकदमै दुःख लाग्दो छ क्या सर. अनि त्यसपछि अर्को कुरा के छ भने, मैले बोयफ्रेन्ड गर्लफ्रेन्डले कति कुराहरूमा, बोयफ्रेन्डहरू यति एग्रेसिभ, गर्लफ्रेन्डलाई पिटेर पनि गएको कुरा सुनेको छ, प्रेग्नेन्ट बनाएर छोडेर गएको कुरा छ, मुख छोड्छ, कराउँछ, र अहिले चाहिँ मुख छोड्नुलाई पनि नर्मल भन्दा के नर्मल हो त मुख छोड्नु. मैले के भन्छु, यति राम्रो राम्रो शब्द छ शब्दकोशमा, के मुख छोड्ने शब्द मात्र पायो होइन. सो हजुरले चाहिँ टिनेजहरूलाई यसो तरिकाले चाहिँ यति कुरा भनिदिनु कि, एउटा जो रिलेसनमा छैनन् उनीहरू इनकेस रिलेसनमा आउनु छ भने चाहिँ के गर्नु,
र जो रिलेसनमा एक्चुअली छन् तिनीहरू रिलेसनलाई चाहिँ प्रोपरली कसरी सस्टेन गर्नु, किनभने जुन तड यति तडपेका छन् सर रिलेसनसिपमै हेरौँ, उनीहरूलाई देखेर मलाई रुन मन लाग्छ कि त्यति छ कि भित्र इन्सिक्युरिटिज, मेरो गर्लफ्रेन्ड अरूसँग जाला अरूसँग बोल्ला, केटाहरूमा धेरै इन्सिक्युरिटी छ र केटीहरूको चाहिँ कस्तो भइरहेको छ हजुरलाई थाहा नै छ, अहिले यत्र यत्र बच्चाहरू टिकटकको गीतमा मर्काउँदै नाचिरहेको छ, उनीहरूलाई थाहा पाउँछ नै द्याट अब्जेक्टिफाइङ देम्छ, इभन त यो कन्ट्रोभर्सियल स्टेटमेन्ट हो बट आई विल से कि द्याट इज अब्जेक्टिफाइङ देम्छ बिकज दे आर अनअवेयर अफ द्याट नि त होइन, मैले जहिले भन्छु